शिवप्रसाद घिमिरे अध्यक्ष नेपाल एलपी ग्यास उद्योग संघका हुनुहुन्छ। उहाँले महन्त ठाकुरज्यूलाई नै प्रश्न गर्नुभएको छ। एलपी ग्यास बोकेका सबै नाका वरिपरि करिब 375 बुलेट नेपाल आउने क्रममा छन्। रक्सौलमा लिक हुन थाल्यो ग्यास, भनिदिनुहोस् सुरक्षाका लागि कति दिन कति महिना वर्षको अथवा यसको प्रबन्ध गर्नुहुन्छ वा त्यो त्यहीँ त्यस्तै अवस्थामा रहोस्? नाकाबन्दीको धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय सबै स्तरमा चाहिँ खुब चर्चा भएको छ, तर के वास्तवमा नाकाबन्दी छ र? सारा सामान त आइ नै राखेछ, कुन नाकाबाट सामान आएको छैन, खालि अब मानिसको नाकाबन्दी तपाईँहरूले गरिराखेको भन्नुभयो होइन? हामी सीमामा बसेका छौँ आफ्नो सुरक्षाको लागि, घरमा बस्ने दिनु भएन, सडकमा हामी बस्न सकेनौँ, कहाँ जाने? इन्डियामा इन्डियामा गएर त्यहाँ बस्न दिँदैन, बस्ने कहाँ? हामी त्यही एउटा ठाउँ छ जहाँ हामी बसिराखेका छौँ। र जहाँसम्म नाकाबन्दीको कुरा गर्नुहुन्छ, मधेसमा डबल नाकाबन्दी छ, त्यहीँबाट आउने सामान मधेसले केही पनि नपाउने, मधेसको जनताको के हालत छ? कहिले त्यो देख्नु भएछ, बुझ्नु भएको छ? तपाईँलाई यो 2 महिनामा यत्रो कष्ट भयो, यति संवेदनशीलता तपाईँको मानव क्राइसिस भन्नुहुन्छ, जो 250 वर्षदेखि 250 वर्षदेखि जो पीडा भोगिरहेको छ उसको चिन्ता कसैलाई छैन, सारा दुनियाँलाई छैन, सब नाकाबन्दीको कुरा गरिरहेको छ। तर जो वास्तविक नाकाबन्दी, अहिले पनि मधेसमा कोलोनियल रुल हो, जबरजस्ती कब्जा गरेर शासन गर्ने, अनि आफ्नो नागरिक पनि नभन्ने, भारतीय भन्ने, विदेशी भन्ने, कहाँ छ त्यो तपाईँको ऊ? विपन्नको कुरा आयो, यहाँ सबैभन्दा विपन्न सरकार हुन्छ, उसैलाई सबै चिज चाहियो, अरू कसैलाई छैन, उसको उसलाई चिन्ता छैन कसैलाई। बोल्नुहोस्, समय छ, सक्यो।